युगान्डामा भएको दसैँ प्रोग्राममा 2022 हामी चाहिँ युगान्डावासी नेपाली एनआरएन युगान्डामा भएको हामी नेपालीवासीहरूले चाहिँ युगान्डामा दसैँ मनाउने गरेका छौँ। यो दसैँ प्रोग्राममा हाम्रो काउन्सिलर सुधीर रुपरिया सबैसँग अङ्कमाल गर्दै हातमाला गर्दै मिल्दै हुनुहुन्छ र उहाँ चाहिँ केही समयपछि टिका लगाउने प्रोग्राम चालु भइरहेको छ। 2022 भएको बडा दसैँ आज हामी युगान्डामा भव्य तरिकाले मनाउन गइरहेका छौँ। यो हाम्रो युगान्डामा भइरहेको दसैँ प्रोग्राममा विशेष हाम्रो कलाकार नेपालबाट हामीले अगमाइसकेका छौँ। जसमध्येमा हाम्रो बाल कलाकार प्रीतम आचार्य हुनुहुन्छ भने हामीसँग रिमा विश्वकर्मा र हुनुहुन्छ र हामीसँग चाहिँ कलाकारहरू वान बाई वान आइरहेका छन्। हामीसँग हुनुहुन्छ यसमा चाहिँ हामी चाहिँ हाम्रो अझै भाइ पनि यहाँ नजिक देखिरहेको छु मैले र खुसी लाग्छ चाहिँ हाम्रो नेपाली प्रशासन आइरहेका छन्। त्यसरी त्यसको कुरा चाहिँ हाम्रो दसैँको उपलक्ष्यमा हामीले चाहिँ यो सानो गेट टुगेदर पार्टी हामी स्काई होटेलमा चाहिँ भइरहेको छ र हाम्रो यसमा कला कलाकारहरू यसमा हाम्रो चाहिँ नेपाली एसोसिएसनले यो बाल कलाकारहरूमा हाम्रो चाहिँ कृतम आचार्य यसमा चाहिँ भइरहेको छ। नन बेसिडेन्स नेपाली एसोसिएसन युगान्डा प्रेजेन्ट त्यो हाम्रो चाहिँ यो सानो कार्यक्रम भइरहेको छ। हाम्रो रमेश कर्णेल सर पनि लखरा लखरा गर्दै हुनुहुन्छ रमा बहिनी चाहिँ हाम्रो चाहिँ भाइस प्रेसिडेन्ट पनि लखरा लखरा गर्दै हुनुहुन्छ त्यो चाहिँ युट्युब चल्छ किन सँगले जसको चिप चाहिँ युट्युबमा डाइरेक्ट प्रसारण हुन्छ।